निश्चल बस्नेत नेपाली चलचित्र क्षेत्रका प्रसिद्ध निर्देशक, निर्माता, गायक र अभिनेता हुन्। उनी 2009 चलचित्र क्षेत्रमा प्रवेश गरेर चलचित्र लुटको निर्देशक भएर 2012 चलचित्र क्षेत्रमा सफल भएका थिए। लुट चलचित्र नेपाली दर्शक समक्ष निकै प्रसिद्ध भएको थियो। त्यस्तै उनको अर्को चलचित्र टलक जङ भर्सेस टुल्के रहेको थियो र 2017 लुटको दोस्रो भाग लुट 2 सफल पनि भयो। लुट निर्देशन गरेपछि एकाएक चर्चामा आए निश्चल बस्नेत। नेपाली फिल्म परम्परागत कथा शैलीमै रमाइरहेको बेला उनको कथा तथा आफ्नै शैलीलाई दर्शकले मात्र होइन समीक्षकले पनि रुचाए। त्यसपछि टलक जङ भर्सेस टुल्के र लुट 2 निर्देशन गरे। फिल्म क्षेत्रमा निर्देशकका रूपमा डेब्यू भएका उनी अचेल अभिनयमा पनि सक्रिय देखिँदैछन्। निश्चलको जन्म January 17, 1980 काठमाडौँमा भएको हो। उनको बासस्थान विशालनगर चण्डोल काठमाडौँ हो। उनलाई अन्य कुनै नामले बोलाउँदा दर्शकहरूले काले दाई भनेर बोलाउँछन्। निश्चलको पेसा चलचित्र निर्देशक, अभिनेता, निर्माता, गायक, नर्तक, लेखक, हास्य कलाकार आदि इत्यादि रहेका छन्। उनले काम गर्ने उनको संस्थान ब्ल्याक हर्स पिक्चर्स प्राली हो। उनको गृहनगर बिर्तामोड झापा हो भने उनको विवाह 17 फेब्रुअरी 2016 अभिनेत्री स्वस्तिमा खड्कासँग भएको हो। केही वर्षअघि चलचित्र निर्माता सङ्घ नेपाली चलचित्र क्षेत्रमा सङ्कटकाल घोषणा गर्ने तयारीमा थिए। भकाभक चलचित्र असफल भएर निर्माताहरूको करोडौँ रुपियाँ डुबिसकेपछि सङ्कटकाल लगाउने तयारी गरिएको थियो। तर निर्देशक निश्चल बस्नेतको निर्देशनमा बनेको चलचित्र लुट सञ्जीवनी बुटी बनेर निस्कियो। यसको अभूतपूर्व सफलताले सङ्कटकाल टर्यो। निश्चलले चलचित्र क्षेत्रको सङ्कट टारिदिएसँगै आफूमाथि ठूलो दबाव बढाएका थिए। यसपछि उनलाई टलक जङ भर्सेस टुल्के र लुट 2 बनाउन केही समय त लाग्यो। तर यी दुवै चलचित्रबाट उनले लुटको सफलता भने दोहोऱ्याउन सकेनन्। यही बीचमा उनले कबड्डीमा नायक बनेर अभिनय पनि गरे। यो चलचित्र निकै सफल भयो। आफूले निर्देशन गरेको फिल्म लुट 2 लैजाऊ घुमाउन मलाई ठमेला बजाएर गीतमा निश्चलले आइटम डान्स गरे, जुन हिट पनि भयो। त्यसपछि काले दाईमा पनि उनको आफ्नै शैलीको डान्स मन पराइयो। चलचित्र 2 रुपियाँमा निश्चलले प्रमुख भूमिका अभिनय गरे। उनले प्रसाद चलचित्रमा महँगो रकम लिएर अभिनय पनि गरे। निर्देशक दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र प्रसादमा निश्चललाई 17 लाख पारिश्रमिक दिइएको भन्ने कुरा चलेको थियो। तर यसमा कुनै तथ्य भने प्राप्त भएको छैन। चलचित्रका मुख्य कलाकार विपिन कार्कीको लगातार चलचित्र असफल भएपछि यो चलचित्रमा निश्चल तानिएका हुन्। विपिनलाई 17 लाख दिएका निर्माता सुभाष थापाले निश्चललाई त्योभन्दा कम पारिश्रमिकमा मनाउन सकेनन्। अब यहाँ प्रश्न उठ्छ कि निश्चल बस्नेत कलाकारको रूपमा ठिक कि निर्देशकका रूपमा ठिक? यदि नेपाली चलचित्र हेर्ने दर्शक निश्चलको फ्यान भएका छन् भने उनको निर्देशनबाट हो, तर निर्देशनबाट उनी पछिदै गइरहेका छन्। चलचित्र निर्देशन गर्दा सम्पूर्ण बोझ आफ्नै टाउकोमा बोक्नुपर्ने हैरानीबाट निश्चल बाहिर नखोजेको देखिन्छ। महँगो रकममा चलचित्र खेल्यो, धेरै जिम्मेवारी पनि वहन गर्न नपर्ने र चर्चा पनि पाइने छोटो बाटो निश्चलले रोजिरहेका छन्। उनी भन्ने गर्दछन्, निर्देशनका मामिलामा म एकदमै भन्दा एकदमै गम्भीर हुन्छु। मलाई मन नलाग्दासम्म फिल्म गर्दै गर्दिनँ। त्यसैले मलाई चिनाइएको हो र त्यसैले मलाई चिनाइरहेको छ वा चिनाइरहोस् भन्ने लाग्छ। जब जब फिल्म लिएर आउँछु त्यो फिल्मको एउटा छुट्टै पहिचान वा स्वाद होस् र त्यसको पहिचान मसँग जोडिएको होस्। जहाँसम्म एक्टिङको कुरा छ, म यहाँ आफै हाम फालेर आएको होइन, मलाई यसमा ल्याइएको हो। तर यसो भन्दै गर्दा फेरि रुचि हुँदै नभएको पनि होइन। तैपनि अभिनयका मामिलामा भने मलाई पहिले तयार भइसकेको प्लेटफर्ममा लगेर राखिएको मात्र हो। सुरुमा मैले अभिनय गरेको अनु बरालको फिटकरी फिल्मबाट हो, तर रिलिजको हिसाबले दर्शकमा बनेको वा आएको फिल्म कबड्डी हो। अनु बराल चाहिँ केही पनि नजानेको मान्छेलाई एक्टर बनाउने मान्छे वा एक्टर बनाउन सक्ने व्यक्ति हुन्।